I'm Dr. Shruti Silva, third year resident, general practice and emergency medicine from Patna Academy of Health Science. And today I'll be talking briefly about how to improve oxygenation. Moving further, I'd like to start with a case scenario. There was a 50-year male who presented in our COVID ER with acute respiratory distress, whose respiratory rate was around 34 to 35 breaths per minute, and his peripheral oxygen saturation was only about 84 to 85%. So, to this person, we kept him in oxygen by non-rebreathing face mask at 50 liter per minute, and with additional to this, we gave him supplemental oxygen by nasal probe at 6 liter per minute by another flow meter. So after some time, the patient was comfortable and his peripheral oxygen saturation improved up to 98%. So this was a case where we improved the oxygenation in a patient with acute respiratory distress. So I'll be coming to this case and discussing further in this case how we improve the oxygenation. So moving to this, oxygenation भन्ने बित्तिकै हाम्रो रेस्पिरेटरी सिस्टमको चाहिँ नि प्राइमेरी फिजियोलोजी हो। डिटेल फिजियोलोजी मेकानिजम अफ एक्सनमा जानुभन्दा पनि ब्रिफली बुझ्ने भनेको चाहिँ हाम्रो लङ्सले अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गर्छ। जसरी अक्सिजन हामीले इनहेल गरेको अक्सिजन लङ्समा पुगेर एल्भियोलाईमा गएर अनि ब्लडलाई अक्सिजनेट गर्छ भने जस्तो अर्को कार्बन डाइअक्साइड फ्रम द ब्लड त्यो चाहिँ एल्भियोलाईमा आएर हामी एक्सेल गर्ने गर्छौँ। यसले नै यो भनेको एल्भियोलर अक्सिजनेसन हो। हामी सर्टन अक्सिजनेसन भन्दाखेरि सर्टन कुराहरू थाहा पाउनुपर्छ। जस्तै FiO2 भनेको चाहिँ फ्र्याक्सन अफ इन्सपायर्ड अक्सिजन। जस्तै फ्र्याक्सन अफ इन्सपायर्ड अक्सिजन चाहिँ हामीले रुम एयरमा हामीलाई थाहा छ कि रुम एयरमा अराउन्ड 21% अफ द अक्सिजन हुन्छ, प्लस हामीले जुन पेसेन्टलाई वाल अक्सिजन अथवा सिलिन्डरबाट दिने चाहिँ 100% अक्सिजन हुन्छ। अब यो FiO2 कसरी क्यालकुलेट गर्दा भन्दाखेरि चाहिँ यो चाहिँ जेनरली हामीले नर्मल ब्रिथ गर्दा चाहिँ 30 लिटर पर मिनटमा गर्छ। 30 लिटर पर मिनटमा कुनै पेसेन्टले ब्रिथ गरिरहेको छ र हामीले उसलाई 2 लिटर अक्सिजन दियो, 2 लिटर अक्सिजन दियो भने उसले 2 लिटर चाहिँ 100% अक्सिजन पाउँछ र बाँकी 28 लिटर पर मिनट चाहिँ इन्भाइरोमेन्ट अक्सिजन द्याट इज 21 पार्टको हुन्छ। जस्तै अब हामीले यो 30 लिटर पर मिनट ब्रेथ गरिरहेको पेसेन्टलाई 2 लिटर पर मिनट अक्सिजन दियो भने उसको FiO2 लगभग 26.2% हुन्छ। जस्तै 30 लिटर पर मिनट इन्सपिरेटेड फ्लो रेट भएको पेसेन्टले हामीले डिफ्रेन्ट लिटर अक्सिजन दिँदा चाहिँ कति चाहिँ एप्रोक्सिमेट FiO2 हुन्छ हामीले यो टेबलबाट हेर्न सक्छौँ। जस्तै म्याक्सिमम अब हामीले 10 लिटर पर मिनटमा दिएको छौँ भने चाहिँ उसको एप्रोक्सिमेटली FiO2 60% हुन्छ। अर्को कुरा थाहा पाउनु पर्दा इन्सपिरेटरी फ्लो रेट। इन्सपिरेटरी फ्लो रेट भनेको के हो भन्दाखेरि स्पिड अफ एयर फ्लोइङ टु द पेसेन्ट वाइल ही इज ब्रिदिङ इन। हामीले ब्रिथ इन गर्दा कतिको स्पिडमा एयर ब्रिथ गरिरहेको छ त्यो चाहिँ इन्सपिरेटरी फ्लो रेट हुन्छ। यो चाहिँ टाइडल भोल्युम पर इन्सपिरेटरी टाइम हुन्छ। यो क्यालकुलेटेड इन लिटर पर मिनट, हामीले लिटर पर मिनटमा क्यालकुलेट गर्छौँ। अर्को यो एक्जाम्पल छ, जस्तै एउटा पेसेन्टले 0.5 लिटर टाइडल भोल्युम छ र इन्सपिरेटरी टाइम 1 सेकेन्ड छ भने उसको इन्सपिरेटरी फ्लो रेट 0.5 लिटर पर सेकेन्ड हुन्छ। तर हामी यो पर मिनट भएको कारणले हामी मल्टिप्लाई बाई 60 गर्दा चाहिँ 30 लिटर पर मिनट आउँछ। अर्को हामीले जान्नुपर्ने कुरा टाइडल भोल्युम। टाइडल भोल्युम भनेको चाहिँ हाउ मच ग्यास ट्राभलिङ इन द पेसेन्ट, इट इज फ्लो रेट इन्टु इन्सपिरेटरी टाइम। जस्तै सर्टन टाइममा कति ग्यास फ्लो इन भयो भने चाहिँ यो चाहिँ टाइडल भोल्युम हो। अर्को थाहा पाउने कुरा भनेको इन्सपिरेटरी टाइम। इन्सपिरेटरी टाइम इज हाउ मच टाइम इट टुक टु डेलिभर सर्टन भोल्युम अफ एयर।
सर्टन भोल्युम अफ एयर लङ्समा जानलाई कति टाइम लाग्यो भने चाहिँ त्यो चाहिँ इन्स्पिरेटरी टाइम हो। अब सबैको डिफ्रेन्ट हामीले इन्डिभिजुअली कुरा गर्यौँ, तर फ्लो रेट, टाइडल भोल्युम अनि इन्स्पिरेटरी टाइम कसरी रिलेटेड छ, यसको डाइनामिक्स के हो भनेर हामी फर्दर डिस्कस गर्छौँ। जस्तै कुनै पनि पेसेन्टको हामीले टाइडल भोल्युम कन्स्ट्यान्ट राख्यो तर फ्लो रेट हामीले ड्रप गर्यौँ भने चाहिँ के हुन्छ नि, सेम भोल्युम इज गोइङ इन स्लोर टाइम, सो इन्स्पिरेटरी टाइम विल ह्याभ टु इन्क्रिज। अर्को चाहिँ कुनै पनि पेसेन्टको हामीले फ्लो रेट इन्क्रिज गर्यौँ र इन्स्पिरेटरी टाइम चाहिँ नि स्ट्याटिक राख्यो भने सेम इन्स्पायर्ड टाइममा चाहिँ नि फास्टर स्पिडमा ग्यास गइरहेको हुन्छ भनेपछि अफकोर्स टाइडल भोल्युम चाहिँ बढ्छ। अर्को चाहिँ यो टाइडल फ्लो रेट र रेस्पिरेटरी रेट र इन्स्पिरेटरी टाइमको रिलेसनसिप के हो भने जस्तै फ्लो रेट इज इन्भर्सली प्रोपोर्सनल टु द इन्स्पिरेटरी टाइम। जस्तै फ्लो रेट बढ्यो भने इन्स्पिरेटरी टाइम घट्छ। अर्को भनेको फ्लो रेट इज डाइरेक्टली प्रोपोर्सनल टु रेस्पिरेटरी रेट। रेस्पिरेटरी बढ्दै बढ्यो भने फ्लो रेट पनि बढ्छ। अर्को चाहिँ रेस्पिरेटरी रेट इज इन्भर्सली प्रोपोर्सनल टु इन्स्पिरेटरी टाइम। जति नै पेसेन्टको रेस्पिरेटरी बढ्दै जान्छ इन्स्पिरेटरी टाइम चाहिँ नि डिक्रिज हुँदै जान्छ। यो फर्दर यो एक्जाम्पलले एक्सप्लेन गर्छ। सपोज हाम्रो पेसेन्टले 30 लिटर पर मिनटमा ब्रेथ गरिरहेको छ र उसको इन्स्पिरेटरी टाइम 1 सेकेन्ड छ र हामीले यो पेसेन्टलाई 15 लिटर पर मिनट अक्सिजन दिइरहेछौँ। अब 15 लिटर पर मिनट अक्सिजन दिइरहेको छ भने चाहिँ उसले 15 लिटर पर मिनट चाहिँ 100% अक्सिजन पाइरहेको छ, बाँकीको 15 लिटर चाहिँ 21% अक्सिजन पाइरहेको छ। सो अब यही पेसेन्टको हामीले फ्लो रेट बढ्यो भने रेस्पिरेटरी रेट पनि बढ्छ र टाइडल इन्स्पिरेटरी टाइम पनि घट्छ। र यही पेसेन्टलाई हामीले 15 लिटर अक्सिजन दियो भने के हुन्छ त? जस्तै यो 15 लिटर अफ अक्सिजन 60 लिटर पर मिनट ब्रेथ गरिरहेको पेसेन्टले हामीले 15 लिटर चाहिँ 100% अक्सिजन दिइरहेको हुन्छ, तर मोस्ट अफ द अक्सिजन चाहिँ मिक्स्ड अक्सिजन पाइरहेको हुन्छ। सो यो पर्सनको अक्सिजनेसनलाई यसले हेल्प गर्दैन। सो इन दिस केस वी हेभ टु इन्क्रिज द फ्लो रेट। अब हामी अक्सिजनेसनलाई चाहिँ बढाउन डिफ्रेन्ट अक्सिजन डिभाइसेस हुन्छ। यो चाहिँ म एक्सप्लेन गर्छु। सबभन्दा सिम्पल भनेको यो नेजल क्यानुला और हामीले नेजल प्रोब्स पनि भन्छौँ। यसले चाहिँ यसको यहाँ सानो दुईटा प्रोब्स हुन्छ विच इज फिटेड इन द नोस्ट्रिल एन्ड इट डेलिभर्स द अक्सिजन एट फ्लो रेट अफ 1 to 6 लिटर पर मिनट। यसको हामीले 6 लिटर भन्दा बढी चाहिँ एक्सिड गर्दैन, किनभने यसले अब ड्राइनेस अफ नाजा म्युकोसा, नाजा ब्लिडिङ हुन सक्छ। यसको इफेक्टिभ FiO2 भनेको 24 to 44% सम्म मात्र दिन सक्छ। सो अब अर्को भनेको ब्रिदिङ स्पेस। हामीले अब अक्सिजनेसन इम्प्रुभ गर्नलाई हामीले ब्रिदिङ स्पेस पनि बढाउन सक्छ। अर्को हाम्रोमा भएको एउटा इन्क्रिज डेड स्पेस इन्क्रिज गर्न सक्छ, जो चाहिँ हामीले मार्क्स र रिजर्भरबाट गर्छौँ। यो चाहिँ सिम्पल मार्क्सले चाहिँ इट ह्याभ पोर्स अन इच साइड विच अलाउज टु ड्र रुम एयर ड्युरिङ द इनहेलेसन। अनि यसको हामीले फ्लो रेट अप टु 6 to 10 लिटर मात्र गर्छौँ। 10 लिटर भन्दा बढी यसको फ्लो रेट गर्यो भने जुन अक्सिजन छ त्यो एक्सहेलेसन पोरबाट बाहिर जान्छ र यसले इफेक्टिभ FiO2 दिने भनेको 40 to 60% सम्म मात्र हो। त्यसपछि यो भन्दा हायर अक्सिजन दिने नन रिब्रिदिङ फेस मास्क। नन रिब्रिदिङ फेस मास्क भनेको यो कम्बाइन्ड मास्क, एउटा मास्क हुन्छ र तल हामीले रिजर्भर ब्याग जोडेको हुन्छ। यो रिजर्भर ब्यागले चाहिँ व्हेन पेसेन्ट इनहेल्स यसमा 100% अक्सिजन हुन्छ र पेसेन्टले इनहेल गर्दाखेरि चाहिँ ब्यागमा भएको
प्योर अक्सिजन नै इनहेल गर्छ र एक्सेल गरेको ग्यास चाहिँ यो एक्सेलेसन पोरबाट बाहिर जान्छ। यसमा हामीले फ्लो रेट एटलिस्ट मोर देन 12 राख्नुपर्छ, किनभने लेस देन 12 राख्यो भने जुन त्यो रिजर्भर ब्याग त्यो कोल्याप्स हुन्छ र कोल्याप्स भएपछि झन् इफेक्टिभ अक्सिजनेसन चाहिँ हुन सक्दैन। यसले हाम्रो FiO2 90 टु अलमोस्ट 100% FiO2 दिन सक्छ। सो अघिको केसमा जाँदाखेरि चाहिँ नि हामीले यो जुन एउटा केस थियो जो रेस्पिरेटरी स्ट्रेसमा आएको थियो उसको अक्सिजनेसनमा डिफेक्ट थियो, रेस्पिरेटरी हाई थियो र हामीले यो पेसेन्टलाई नन रिब्रिदिङ मास्क पनि राख्यौँ अनि प्लस अर्को भयो चाहिँ हामीले यसलाई नाजोप्रोम एट 6 लिटर पर मिनट पनि राखेको थियो र आफ्टर विच पेसेन्टको अक्सिजनेसन इम्प्रुभ भयो एन्ड ही वाज मोर कम्फर्टेबल। अब this is the principle. We can also use non-rebreathing masks over a nasal cannula, which delivers effective FiO2 of around 100%. And additional, it prevents accumulation of carbon dioxide in hypopharynx and oropharynx. Isko mechanism of improvement of oxygen, it helps to improve oxygenation by mixing air oxygen in large airway. It increases oxygen concentration inside the non-rebreathing mask. जुन पेशेन्टले नाजोप्रोमबाट पनि 100% अक्सिजन पाइरहेको हुन्छ र नन रिब्रिदिङबाट पनि 100% अक्सिजन पाइरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ यसले रिब्रिदिङ अफ CO2 डिक्रिज गर्छ। So now how to choose appropriate oxygen delivery? यो हामीले चाहिँ नि कुनै पनि पेशेन्टलाई सुरुमा अब अक्सिजनेसनमा प्रब्लम छ भने पहिला नाजोप्रोम अनि त्यसपछि फेस मास्क अनि त्यसपछि भएन भने नन रिब्रिदिङ मास्क त्यसरी राख्ने भन्दा पनि पेशेन्टको रेस्पिरेटरी रेट अनुसार चाहिँ नि हामीले अक्सिजन डेलिभरी डिभाइस चुज गर्नुपर्छ। सपोज पेशेन्ट रेस्पिरेटरी रेट अप टु 20 to 30 छ भने we can start with nasoprones. And if the patient respiratory rate is 30 to 40 breaths per minute, we can use face masks. And if the patient respiratory rate is more than 40, we have to use non-rebreathing face masks. This was the article which was published in Trends in Anesthesia and Critical Care in June issue, which shows the case scenario where they use low flow nasal oxygen supplementation in addition to non-rebreathing masks, which as an alternative to high flow nasal cannula oxygenation for acute hypoxemic COVID-19 patient in resource limited setting. यसको चाहिँ फर्दर र्यान्डमाइज कन्ट्रोल ट्रायलहरु चाहिँ नि हुन बाँकी छ, बट यसमा देखाएको दुईटा केसको चाहिँ नि नन रिब्रिदिङ फेस मास्क प्लस नाजल क्यानुलाले अक्सिजनेसन चाहिँ इम्प्रुभ भएको छ। So, any questions? Recording in progress. Is Prerit? प्रेरितको क्वेसन च्याटमा छ, उसको साउन्ड आएको छैन। Oxygenation and perfusion.
अब अक्सिजनेसन भनेको चाहिँ नि त्यो रेस्पिरेटरी ट्र्याकबाट एल्भियोलाईमा अक्सिजन गएको छ कि छैन हो। अनि पर्फ्युजन इन्क्रिज गर्न चाहिँ हाम्रो एल्भियोलर र क्यापिलरीको जुन त्यो मेम्ब्रेन हुन्छ त्यसमा चाहिँ नि अब केही प्रब्लम छ कि त्यो डिसाइड गर्नुपर्ने हुन्छ। प्रेरितको भोइस आइरहेको छैन। उसले सोध्न खोजेको अक्सिजनेसन इम्प्रुभ गर्नलाई स्पेसको बारेमा केही कुरा गरिदिनु भनेको छ, ब्रिदिङ स्पेसको बारेमा। अक्सिजनेसन इम्प्रुभ गर्नलाई अक्सिजनेसन इम्प्रुभ गर्न जुन त्यो हामीले ब्रिदिङ स्पेस जुन इन्क्रिज गर्यो भने चाहिँ नि पेसेन्टले इन्सपायर गर्ने टाइडल भोल्युम इन्क्रिज हुन्छ। जस्तै हाम्रो यो फेस मास्क रिजर्भर मास्कमा पनि हामीले त्यो नै प्रिन्सिपल हुन्छ। जब जति नै एरिया जति यो ब्रिदिङ स्पेस बढ्यो मोर अमाउन्ट अफ एयर चाहिँ नि पेसेन्टले ब्रिथ इन गर्न पाउँछ, उसको त्यो टाइडल भोल्युम इन्क्रिज हुन्छ। त्यो भएर चाहिँ नि अक्सिजनेसन इम्प्रुभ हुन्छ। अनि अर्को चाहिँ नि हाम्रो यो नन रिब्रिदिङमा चाहिँ नि 100% नै अक्सिजन पेसेन्टले चाहिँ नि जुन इनहेल गरिरहेको हुन्छ त्यो मोस्ट अफ चाहिँ 100% अक्सिजन भएको कारणले चाहिँ यसले चाहिँ झनै अक्सिजनेसन इम्प्रुभ गर्न सक्छ। अर्को क्वेसन, इज इट व्हेन यु इन्क्रिज फ्लो रेट यु डिक्रिज डेड स्पेस भनेको छ। फ्लो रेट भनेको चाहिँ नि जस्तै कति स्पिडमा यो के अरे हामीले एयर इन्सपायर गरिरहेको छ हो। सो यो डेड स्पेस चाहिँ नि डिक्रिज हुँदैन जस्तो लाग्यो, यसले चाहिँ हुँदैन। अरू केही क्वेसन छ? डेड स्पेस र इन्सपिरेटेड टाइमको रिलेसन चाहिँ हुँदैन। डेड स्पेस भनेको हामीले यो फिजियोलोजिकल डेड स्पेस जुन हुन्छ त्यो डेड स्पेस होइन, अक्सिजन जसले चाहिँ एल्भियोलर ग्यास एक्सचेन्जमा चाहिँ पार्टिसिपेट गर्दैन त्यो चाहिँ नि एनाटोमिकल डेड स्पेस हो। अब त्यो इन्सपिरेटेड टाइमसँग चाहिँ नि रिलेटेड हुँदैन। श्रुति, हामीले अब चाहिँ कतिखेर चाहिँ हामीले अब बाइपाइप स्टार्ट गर्ने भनेको डिसिजन लिने होला त्यस्तो बेलामा चाहिँ अक्सिजन दिँदै? यस्तो अब हामीले लो फ्लो अक्सिजन डेलिभरी सिस्टम चाहिँ लो फ्लो र हाई फ्लो मा क्लासिफाइड हुन्छ। लो फ्लोमा चाहिँ अघि मैले एक्सप्लेन गरेको जस्तै नाजल क्यानुला, फेस मास्क, रिजर्भर मास्क यिनीहरू चाहिँ नि लो फ्लो अक्सिजन डेलिभरी सिस्टममा पर्यो। हाई फ्लोमा चाहिँ नि जस्तै हाई फ्लो डिभाइसहरूमा चाहिँ नि जस्तै बाइप्याप सिप्यापहरू पर्छ। अब यो अक्सिजन डेलिभर लो फ्लो अक्सिजन डेलिभरी सिस्टममा पनि भएन भने चाहिँ नि वी हेभ टु मुभ टुवर्ड्स द हाई फ्लो अर नन इन्भेजिभ भेन्टिलेसन। प्लस यो
लो फ्लो डिभाइसहरूमा राख्नुभन्दा अगाडि चाहिँ नि पेसेन्ट चाहिँ ब्रिथ गरेको हुन पर्यो। हुन्छ। अरू के क्वेसन छ? ओके, केही क्वेसन छैन भने हामी एउटा ह्यान्ड रेज भयो जस्तो होइन। ओके, केही क्वेसन छैन भने हामी यो हाफ एन आवरको सेसनको एन्डमा आइपुग्न लागेको छौँ। म एकचोटि समराइज गर्छु अहिलेको हाम्रो प्रेजेन्टेसन श्रुतिले गरेको। सो यो हामीले अक्सिजन डेलिभरीको कुरा गरिरहेको थियौँ हामीले। यसमा हामीले दुईवटा सिस्टमको कुरा गऱ्यौँ। एउटा चाहिँ फ्लो रेट, अर्को चाहिँ हामीले ब्रिदिङ स्पेसको कुरा गरेको थियौँ। फ्लो रेट भनेको हाम्रो जति फ्लो रेट हामीले बढायौँ त्यति चाहिँ FiO2 बढ्दै जान्छन्। किन भन्दा हाम्रो इन्स्पिरेटरी फ्लो रेटसँग म्याच हुँदै गयो भने चाहिँ FiO2 इन्क्रिज हुँदै जान्छ। इन्स्पिरेटरी फ्लो रेट जुन हाम्रो इन्स्पिरेटरी फ्लो रेट छ त्यो र अक्सिजनको फ्लो रेटकोमा जति डिस्प्यारिटी हुन्छ अथवा जति डिफ्रेन्स हुन्छ त्यति चाहिँ FiO2 घट्दै जान्छ। सो कुनै पनि पेसेन्ट जुन चाहिँ लेबर्ड ब्रिदिङ छ भने हामीले उसको चाहिँ फ्लो चाहिँ माथि चाहिन्छ। तर फ्लो माथि चाहिन्छ भन्नाले हामीसँग भएको डिभाइसेसहरू चाहिँ लो फ्लो डिभाइसेसहरू छन्। जस्तै नन रिब्रिदिङ ब्यागसम्म चाहिँ नन फ्लो भयो, लो फ्लो भयो। हाई फ्लो नाजल क्यानुलाहरू चाहिँ अनि भेन्चुरी मार्क्सहरू चाहिँ हाई फ्लो डिभाइसेसहरू भयो। सो हामी सबै ठाउँमा चाहिँ हाई फ्लोमा जान सक्दैनौँ। त्यो नगएको बेलामा चाहिँ हामीले दुईवटा सिस्टमलाई चाहिँ ब्लेन्ड गरेर युज गर्न सक्छौँ। नाजल ब्रोङ्को माथि हामीले मास्क लगायौँ अथवा नन रिब्रिदिङ ब्याग लगायो भने हाम्रो फ्लो रेट बढ्छ, FiO2 अझ माथि जान्छन्। सो एउटा यो सिस्टम भयो भने अर्को सिस्टम चाहिँ ब्रिदिङ स्पेस भन्छौँ हामी अथवा चाहिँ डेड स्पेस भन्छौँ। जुन अघि प्रेरितले कुरा गरेको डेड स्पेसको कुरा छ, त्यो डेड स्पेस चाहिँ हामीले जति फ्लो रेट बढायौँ त्यति चाहिँ हाम्रो यो डेड स्पेस चाहिँ वास आउट हुँदै जान्छ। त्यसमा चाहिँ अक्सिजनको मात्रा बढी हुँदै जान्छन्। त्यसले गर्दाखेरि चाहिँ FiO2 बढ्दै जाने हो। र यो हामीले ब्रिदिङ स्पेसलाई चाहिँ जति ठुलो बनाउन सक्यो त्यति चाहिँ FiO2 बढी आउँछ। जस्तै नाजल ब्रोङ्कमा चाहिँ ब्रिदिङ स्पेस हाम्रो नाजल फ्यारिङ्स र यो जुन एनाटोमिकल डेड स्पेस मात्र हुन्छ भने मास्क लगाउनु साथै हाम्रो ब्रिदिङ स्पेस बढ्यो। नन रिब्रिदिङ ब्याग लगाउनु साथै रिजर्भायरको ब्याग लगाउनु साथै हाम्रो ब्रिदिङ स्पेस अझ बढ्न जान्छ। तर ब्रिदिङ स्पेस बढाउँदाखेरिको डिसएडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि हामीले ब्रिथ आउट गरेको कार्बन डाइअक्साइड र अक्सिजन चाहिँ मिक्स हुन्छ। सो जति ठुलो ब्रिदिङ स्पेस भयो त्यति चाहिँ मिक्सचर चाहिँ बढी हुन जान्छ। त्यो कारणले ब्रिदिङ स्पेस विथ भाल्भ चाहिँ राम्रो गर्छ। तर ब्रिदिङ स्पेस विदाउट भाल्भ चाहिँ हाम्रो मिक्सचर चाहिँ बढाउँदै जान्छ। जस्तै यो नन रिब्रिदिङ ब्यागमा चाहिँ ब्रिदिङ स्पेस बढ्छ विथ भाल्भ छ। हामीले तानेको अक्सिजन चाहिँ ब्यागबाट आउँछ, फालेको कार्बन डाइअक्साइड चाहिँ बाहिर जान्छ। सो यो सिस्टममा चाहिँ हामीले हेऱ्यौँ भने दुईवटा कुरा, एउटा चाहिँ FiO2 हामीले बढाउनलाई चाहिँ एउटा फ्लो रेट बढाउनु पऱ्यो, अर्को चाहिँ ब्रिदिङ स्पेस बढाउनु पऱ्यो। अनि यो किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि हामी पेसेन्टलाई रिसिभ गर्दाखेरि हामीले यो बिरामीलाई नाजल ब्रोङ्क लगाउने कि फेस मास्क लगाउने कि नन रिब्रिदिङ ब्यागबाट स्टार्ट गर्ने भन्ने चाहिँ डिसिजन चाहिँ इम्पोर्टेन्ट आउँछन् क्राइसिसको बेलामा। एउटा लगाएर त्यसलाई नभएपछि अर्कोमा, नभएपछि अर्कोमा जाँदाखेरि चाहिँ हाम्रो टाइम पनि धेरै जान्छ र हाम्रो डिभाइस पनि त्यो पेसेन्टलाई नन रिब्रिदिङमा जान्जेलसम्म दुईवटा डिभाइसेस चाहिँ हाम्रो वेस्ट भइसकेको हुन्छ। त्यो कारणले चाहिँ रेस्पिरेट हेरेर हामीले एप्रोप्रिएट डिभाइस चाहिँ सेलेक्ट गर्नुपर्छ भन्ने अर्को एउटा मेसेज हामीले यो प्रेजेन्टेसनबाट लियौँ। त्यसपछि बाइप्यापको कुरा आएको थियो कि बाइप्यापको कुरामा चाहिँ बाइप्याप सिप्याप भनेको चाहिँ प्रेसर सपोर्ट हो। यसमा चाहिँ हामीले यो चाहिँ कति बेला युज गर्छौँ भन्दाखेरि यसले चाहिँ FiO2 बढाउन भन्दा पनि वर्क अफ ब्रिदिङलाई घटाउन, अक्सिजनेसन राम्रो गर्नलाई हेल्प गर्छ। सो यसले चाहिँ मुभ भइरहेको अक्सिजनलाई फोर्सफुल्ली मुभ गराइदिन्छ, स्टेन्टिङको काम गर्छ, अक्सिजनेसन चाहिँ इम्प्रुभ गराइदिन्छ।
बाइप्याप र सिप्यापले कति बेला लाउने भन्दाखेरि बाइप्याप र सिप्याप क्लिनिकली चाहिँ लेबर ब्रिदिङ छ भने उसको रेस्पिरेटरी इफोर्टलाई हामीले स्टेन्ट गर्नेलाई लगाउन सक्छौँ भने अर्को चाहिँ अक्सिजनेसन इम्प्रुभ गर्नलाई पनि लगाउन सक्छौँ। अर्को चाहिँ पिएच ड्रप हुन थाल्यो, रेस्पिरेटरी एसिडोसिस हुन थाल्यो भने हामीले बाइप्याप अथवा सिप्यापको सिस्टममा जान सक्छौँ। र फाइनली हामी अहिले जति पनि प्रोटोकल्सहरू हामी युज गरिरहेका छौँ त्यो प्रोटोकल्सहरूमा अक्सिजन सेचुरेसनको कुरा छ, तर रेस्पिरेटरी रेटको कुरा चाहिँ धेरै प्रोटोकलहरूमा मात्रै छन्। हामीले यो चाहिँ किन सो अनि अक्सिजन सेचुरेसन जुन मेजर गर्ने हुन्छ यो चाहिँ इम्पोर्टेन्ट छ अनि स्क्रिनिङको लागि चाहिँ एकदमै राम्रो टुल हो। तर हामीले हस्पिटलमा पेसेन्ट म्यानेज गर्दाखेरि चाहिँ यो विथ रेस्पिरेटरी रेट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि रेस्पिरेटरी रेट को आधारमा चाहिँ हामीले चाहिँ अक्सिजनेसन एडुकेट छ कि छैन भने हामी डिटरमाइन गर्छौँ। सेचुरेसन भनेको चाहिँ रेस्पिरेसनको आउटकम हो, तर रेस्पिरेसनको फङ्सन भनेको चाहिँ रेस्पिरेटरी रेट हो। त्यो कारणले चाहिँ हामीले फङ्सन इम्प्रुभ गर्ने हो भने चाहिँ रेस्पिरेटरी रेटलाई चाहिँ हामीले सेटल गराउनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ हामीले हस्पिटलमा चाहिँ सेचुरेसन विथ रेस्पिरेटरी रेट हामीले हेर्नुपर्छ। विशेष गरी कोही पेसेन्टलाई चाहिँ अक्सिजनबाट टेपर आउट गर्नु पऱ्यो भने हामीले अक्सिजन सेचुरेसन हेरेर टेपर आउट गर्दाखेरि चाहिँ टु अर्ली हुन जान्छन्। त्यो कारणले हामीले रेस्पिरेट हेर्नु पर्ने हुन्छन्। सो त्यो रेस्पिरेटरी रेटको आधारमा चाहिँ हामीले अक्सिजनेसनको कुराहरू गऱ्यौँ। सो आजको सेसनमा चाहिँ हामीले यति कुरा डिस्कस गऱ्यौँ। सो आज हाम्रो 30 मिनट्सको सेसन थियो। सबैजनालाई पार्टिसिपेट गरिदिनु भएकोमा धन्यवाद। केही क्वेसन क्वेरीहरू छ भने चाहिँ पछि अर्को सेसनमा गर्नुभयो नि हुन्छ। हस्, थ्याङ्क यू भेरी मच। श्रुति, थ्याङ्क यू।